what's up and welcome back to the new video. आज हामीले JavaScript मा स्विच केस स्टेटमेन्ट हैन अपरेटर भन्दा पनि स्टेटमेन्टको बारेमा हेर्छन्। अब स्विच केस भने कस्तो भने स्विच भनेपछि यसले स्विच गर्छ र भ्यालु लिन्छ हैन। त्यो भ्यालु लिएपछि त्यस अनुसार त्यो भ्यालु अनुसार आफुलाई चाहिँ चेन्ज गर्छ। त्यसलाई हामीले स्विच केस भनिन्छ। स्विचले भ्यालु लिन्छ, इभ्यालुएट गर्यो अनि केसले चाहिँ त्यो भ्यालुलाई लिएर कम्पेयर गरेर त्यसपछि त्यस अनुसार आफ्नो काम गर्छ। जुन केस मिल्छ त्यस अनुसार त्यो काम भइहाल्छ हैन। कति सजिलो छ। ब्रेक लेखिन्छ लास्टमा डिफल्ट लेखिन्छ है। यहाँ हेर इभ्यालुएट गर्छ प्यारेन्थेसिस भित्र स्विचले, त्यसपछि कम्पेयर गर्छ भ्यालु अनुसार हैन, त्यसपछि एक्जिक्युट गर्छ कोडलाई हैन। जुन कोड त्यहाँ छ केस अनुसार म्याच गरेर कोडलाई एक्जिक्युट गर्छ। अनि के हुन्छ भने त्यसरी नै काम गरिरहेको हुन्छ। अरु त यसमा धेरै त्यस्तो केही पनि हुँदैन। स्विच केस हो, इफ एल्स इफ जस्तै हो यो पनि। स्विच केसको एक्जाम्पल हामीले एउटा गरेर हेर्छौं। अरु त यसमा कुनै पनि छैन। अनि अर्को कुरा स्विच केस जुन भन्यो 1 3 5 7 भन्यो नि हो, सबैकोमा चाहिँ यो चल्छ भनेको। 1 भए पनि डे काउन्ट 31 हुन्छ, 8 भए पनि हुन्छ भनेको के। त्यस्तो चाहिँ यसले गरिरहेको हुन्छ हैन। अनि केस 2 भनेर लिप इयर भन्यो। केस 2 मा चाहिँ के हुन्छ, लिप इयर हुन्छ। यो फरक चीज हो म्याथ अनुसारको, हामीलाई त्यति टाउको दुखाउनु पर्दैन। यसमा आज हाम्रो प्र्याक्टिकल नम्बर 5 हो। स्विच केस हैन। यसमा गएर हेर्दा स्क्रिप्ट डट जेएस गरौँ। स्विच केस कति सजिलो छ। अब लेट var कन्स्टेन्ट जे गर्नु मन छ, कन्स्टेन्ट a इज इक्वल टु 21 हैन। a कति भयो, 21 भयो। अब स्विच भ्यालु कुन छ, a अनुसार स्विच गर। केस भन्यो, केस 1 छँदा केसमा हाम्रो प्रिन्ट हुन्न के, यसमा त console डट लग हुन्छ के। console डट लग यसमा हुन्छ सन्डे। सन्डे हुन्छ हैन। ब्रेक हुन्छ। ल फर्मेट गरिम। केस 1 मा सन्डे भएर ब्रेक हुन्छ। खास हामी चाहिँ यसलाई केस 1 देखि लिएर 6 सम्म गरौँ। बचेको त जसरी पनि स्याटरडे भइहाल्यो नि। सन्डे, मन्डे, ट्युजडे, वेडनेसडे, थर्सडे, फ्राइडे। 1 2 मन्डे हैन। 3 मा चाहिँ हाम्रो ट्युजडे, वेडनेसडे, थर्सडे, यो फ्राइडे भयो के। फ्राइडे 6 फ्राइडे अनि लास्टमा फाइनली भनेर console.log
Saturday. Saturday भयो. यहाँ लास्टमा फाइनली यस्तै के छ नि त. फाइनली यस्तै के छ हेरौँ है. डिफल्ट हो छ क्या. केस 7 सिन्ट्याक्स हेरौँ न. डिफल्ट हो डिफल्ट. डिफल्ट हो छ. फर्मेट भयो. अब यसलाई चलाऊँ एकचोटि. 1 मा सन्डे, 7 मा स्याटरडे. स्याटरडे 6 सम्म चेक गर्यो छैन. बस त्यसपछि त्यसले लास्टको भ्यालु दियो. स्विच केस भनेको पहिला स्विचले भ्यालु ल्यायो हैन. कुन भ्यालुलाई चेक गर्ने त भनेर त्यसपछि केसले चाहिँ चेक गर्दै गएर भ्यालुलाई चेन्ज गरेको हो. स्विच केसको काम यही नै थियो. यसरी नै स्विच केसले काम गरेको छ. अरु यसमा कुनै पनि नयाँ कुरा छैन. ब्रेक भन्दैपछि यो कोड रोकिन्छ. जताकतै चेक चाहिँ गर्दैन यसले. त्यही भएर त्यहाँ ब्रेक लेखेको हो है. ल स्विच केसको काम यति थियो. स्विच केसले यसरी नै काम गर्छ. आजको भिडियो यति थियो. यति नै थियो. कुनै कन्फ्युजन भयो मलाई भन्ने. म त्यो डाउटहरु क्लियर गरिदिन्छु.